यो पनि खासमा त सजिलै हो, तर यहाँ पावर के दिएको छ, फो दिएको छ। फो भनेको ठुलो पावर हो। अब ठुलो पावरलाई हामीले घटाउनु पर्छ भरसक। यो भनेको यस्तो, एक्स डिएक्स डिभाइड बाई एक्स स्क्वायरको होल स्क्वायर प्लस टू इन्टु एक्स स्क्वायर प्लस टेन अन्डर रुट। यो हाम्रो एक्स स्क्वायरको होल स्क्वायर भयो, भनेपछि यसलाई लेट गरिदिउँ, लेट वाई इक्वल टु एक्स स्क्वायर। अब यसलाई के गरौँ, हामी डिफ्रेन्सिएट गरौँ दुईतिरै, डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु एक्स। तब हामीलाई के आउँछ, डिवाई बाई डिएक्स यतापट्टि, यतापट्टि डी एक्स स्क्वायर बाई डिएक्स, यस्तो हुन्छ। यसलाई यतिकै छोडिदिउँ, डिवाई बाई डिएक्स। एक्स स्क्वायरको डेरिभेटिभ कति हो, टु एक्स। हामीलाई चाहिएको छ एक्स इन्टु डिएक्स, भनेपछि यसलाई यता पठाइदिउँ, डिवाई इक्वल्स टु टु एक्स इन्टु डिएक्स। एक्स इन्टु डिएक्स चाहिएको छ यति, यो टुलाई यता पठाइदिउँ। सो डिवाई डिभाइड बाई टु इक्वल्स टु एक्स इन्टु डिएक्स। यो हाम्रो यसलाई वान मानौँ, यसलाई कति मानौँ, यसलाई इक्वेसन टू मानौँ। नाउ यसलाई सल्भ गरौँ हामी फेरि, इन्टिग्रेसन एक्स इन्टु डिएक्सको ठाउँमा हामी के लेखौँ, डिवाई बाई टू लेखौँ, डिवाई बाई टू। एक्स स्क्वायर होल स्क्वायर त्यसको ठाउँमा हामी के लेखौँ, एक्स स्क्वायर ठाउँमा वाई लेखौँ अनि स्क्वायर प्लस टू इन्टु एक्स स्क्वायर भनेको टू इन्टु वाई, टू इन्टु वाई प्लस टेन। अनि त्यसपछि यो डिवाई बाई टू भनेको, डिवाई बाई टू भनेको वान बाई टू इन्टु डिवाई, वान बाई टू बाहिर निकालिदिउँ, वान बाई टू बाहिर निक्ल्यो, त्यसपछि भित्र कति रह्यो, डिवाई डिभाइडेड बाई वाई स्क्वायर प्लस टू वाई प्लस टेन, यस्तो भयो। अब फेरि यस्तो गरौँ, यसलाई टेन भनेको कति हो, थ्री स्क्वायर प्लस वान, किनभने थ्री स्क्वायर भनेको नाइन, नाइन प्लस वान टेन। अब यहाँ चाहिन्छ हामीलाई फर्मुलामा बनाउनको लागि डिवाई डिभाइडेड बाई अन्डर रुट पनि छ, सरी अन्डर रुट लेख्नै बिर्सिएछ, अन्डर रुट, अन्डर रुट, अन्डर रुट वाई स्क्वायर प्लस टू ए बी प्लस बी स्क्वायर प्लस थ्री स्क्वायर, यस्तो लेखौँ। त्यसपछि यसलाई एरेन्ज गरेर डिवाई डिभाइड बाई यहाँदेखि यहाँसम्म हाम्रो फर्मुला हो, ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायर भनेको ए प्लस बी होल स्क्वायर प्लस थ्री स्क्वायर त छँदैछ, यहाँ अन्डर रुट पनि हुन्छ। अब हामीले फर्मुला लगाउने हो, फर्मुलामा के छ हाम्रो, प्लस भएको फर्मुला एक्स स्क्वायर प्लस ए स्क्वायर, सेकेन्ड नम्बरको फर्मुला लग एक्स प्लस, यो सिधै युज गरिदिइहालौँ, वान बाई टू ब्राकेट लग एक्सको ठाउँमा हामी के लेखौँ, वाई प्लस वान प्लस अन्डर रुट एक्स स्क्वायरको ठाउँमा वाई प्लस वान होल स्क्वायर प्लस ए स्क्वायर भनेको थ्री स्क्वायर प्लस सी। अब वाई भनेको हाम्रो कति हो, एक्स स्क्वायर हो, यो भनेको वान बाई टू कर्ली ब्राकेट लग एक्स स्क्वायर प्लस वान प्लस अन्डर रुट, यहाँभित्र कति हुन्छ, यसलाई हामीले रफमा सल्भ गरेर लेख्दा पनि हुन्छ, कि त हामीसँग टाइम छैन भने यो सिधै क्वेसन सारिदा पनि हुन्छ, किनभने यति नै हुन्छ जहिले पनि, टु एक्स स्क्वायर प्लस टेन प्लस सी, हाम्रो एन्सर यही हो। बाई बाई, थ्याङ्क यू।